विश्वभर श्रमिक दिवस मनाउन थालिएको 128 वर्ष पुरा भएको छ। उसो त समान कामका लागि समान ज्यालाको आन्दोलन भएको पनि 109 वर्ष पुगिसक्यो। संयुक्त राज्य अमेरिकाको सोसलिस्ट पार्टीले सन् 1909 फेब्रुअरी 28 पहिलो पटक महिला दिवसको आयोजना गरेको थियो। यही दिनदेखि नै न्युयोर्क सहरबाट समान कामका लागि समान ज्यालाको आन्दोलन सुरु भयो। नेपालको संविधानमा पनि मौलिक हक अन्तर्गत समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि भेदभाव गरिन नहुने उल्लेख छ। तर त्यसको कार्यान्वयनमा भने सरकारले कुनै सक्रियता देखाएको छैन। यो कार्यान्वयन पक्ष कमजोर भएको सरकारको कमजोरी हो। त्यसकारणले यसलाई कहाँ कहाँ त्यस्तो छ तपाईँहरू सहित हामी सबै मिलेर खबर गरिदिनु पर्यो सरकारलाई। त्यो कार्यलाई बद्र गराउनको निम्ति म सहितको हामी सबै मिलेर गर्न सक्छौँ। अब कानुनी समस्या छैन। केही दिन अघि मात्र युए सरकारले समान कामका लागि महिला र पुरुषलाई समान ज्याला दिने निर्णय गरेको छ। महिला सशक्तिकरणका लागि समान ज्याला सम्बन्धी कानून राष्ट्रिय रणनीतिको रूपमा ल्याउन लागि युए सरकारले जनाएको थियो। लैङ्गिक विभेदका आधारमा दिइने श्रम मूल्यले महिला सशक्तिकरण कमजोर हुने निश्चित छ। फ्यामिलीदेखि लिएर वर्किङदेखि लिएर हरेक कुरामा त वुमेनले गर्नुपर्छ नि त होइन। वुमेन इम्पावरमेन्ट राम्रो हुँदैन, साथसाथै चाहिँ अब त्यसपछि एक त फाइनेन्सियल्ली पनि अलिकति लो हुने भयो होइन। अर्को कुरा भनेको मान्छेले हेर्ने नजर पनि फरक हुन्छ कि। गत कार्तिकमा मात्रै सर्वोच्च अदालतले समान कामका लागि समान ज्याला प्राप्त गर्ने अधिकारलाई प्रभावकारी बनाउँदै कार्यान्वयन गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। समान काममा समान ज्याला प्राप्त गर्ने अधिकार भए पनि व्यवहारमा नदेखिनु दुःखदायी भएको सरकारवाला नै बताउँछन्। समान कामको समान ज्याला यस्ता असाध्यै पेचिला विषयहरू यो त 16-17 शताब्दीमा पनि हुँदैन। अब लिङ्गको आधारमा, जातको आधारमा, क्षेत्रको आधारमा वेतनमा विभेद गर्ने कुरो यो गैर कानुनी पनि छ, यो असंवैधानिक छ, यो अमानवीय पनि छ। श्रम तथा रोजगार मन्त्रालयले तोकिएको र सम्झौता भए अनुसार कामदारलाई पारिश्रमिक नदिने रोजगारदातालाई कस्न सबै श्रमिकको तलब बैङ्क खाताबाटै भुक्तानी गर्ने तयारी भइरहेको जनाएको छ। पछिल्लो समय समान कामका लागि समान ज्याला सबै राजनीतिक दल र श्रमिक संगठनका लागि पेचिलो मुद्दा बन्दै आएको छ। तर पनि अहिलेसम्म समान कामका लागि समान ज्याला कार्यान्वयन हुन नसक्दा महिला र पुरुष बीचको आर्थिक स्तरमा निकै ठुलो विभेद र खाडल देखिएको छ। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, प्रदर्शनी मार्ग, काठमाडौँ।